आज हामी बक्स प्याक अल्ट्रा स्लिम एचपी इन्टेल कोर i5 सिक्स जेनेरेसनको ल्यापटप EliteBook 840 G3 हो हामीले बक्स अनबक्सिङ गर्न गइरहेका छौँ विथ वारेन्टी छ यसमा। यो अनबक्सिङ हेर्नु होला, अल्ट्रा इलाइट 840 G3 अनबक्सिङको मोडल नम्बर EliteBook 840 G3, RAM 8GB, हार्ड डिस्क 256GB, SSD Graphics 4GB, Wi-Fi, वेब क्यामेरा 180 फ्लिप्ड, backlite keyboard, full HP backup 3 to 5 hours, size 14 inch। That's part। ल हेर्नुहोस्, आजको हाम्रो अनबक्सिङ अल्ट्रा एचपी ल्यापटप चार्जर यो तपाईँहरू सामु अगाडि चार्जर ओरिजिनलै हुनेछ। यसको 20 वाटको एचपी बक्स प्याक आएको छ। रिक्वायरमेन्ट 20 वाटको चार्जर छ। त्यस्तै अब हामीले अनबक्सिङ गर्न गइरहेका छौँ ल्यापटप। स्लिम अल्ट्रा स्लिम 14 इन्चमा साह्रै राम्रो लुक्स ल्यापटप इम्पोर्टेड फ्रम UAE। हेर्नु होला, कुनै दाग पनि छैन, कुनै स्क्रैच, नन स्क्रैचेबल, नो एनी डिफेक्टेड। लुक्स पातलो विथ हल्का ब्याकलाइट, किबोर्डमा ब्याकलाइट पनि छ, 14 इन्चको छ, एचडी फुल एचडी छ। 8GB ऱ्याम छ भने 256GB SSD रहेको छ। 4GB ग्राफिक्स कार्ड पनि यसमै छ। वाइफाई, HDMI, C टाइप पनि सपोर्ट गर्छ यसले। पोर्ट C पोर्ट पनि छ। नेक्स्ट एनदर वान ब्याकलाइट किबोर्ड, साह्रै राम्रो फेसिलिटी छ। ब्याकलाइट बत्तीलाई अफ गरेर पनि हामीले हेर्न सकिनेछ। विन्डोज 10 को कम्बिनेसन एज विस, तपाईँहरूको इच्छा अनुसार विन्डोज 10 अथवा 11 जुन सुकै पनि राख्न सकिनेछ यसमा। ब्याकअप चाहिँ तपाईँको एज पर रिक्वायरमेन्ट 3 to 5 आवर्स रहेको छ। 3 to 5 आवर्स कस्तो अवस्थामा भने कुनै हामीले भिजुअलाइजेसन ग्राफिक्स लोड हुने किसिमका डकुमेन्ट रन गऱ्यो भने त्यो त्यसले अलिकति ब्याकअप कम देखाउँछ र नर्मल टाइपिङको लागि मात्रै यसले ब्याकअप फुल देखाउँछ। यहाँ यसको भएका हाम्रो i5 रिक्वायरमेन्ट यहाँ सबै दिएको छ, के छ भनेर। त्यस्तै यसमा हाम्रो वारेन्टी पनि रहेको छ है। यसमा वारेन्टी रहेको छ। i5 6th जेनेरेसन ल्यापटप, i5 6th जेनेरेसन अल्ट्रा स्लिम विथ वारेन्टी। अल्ट्रा स्लिम विथ वारेन्टी, साह्रै राम्रो गजबको लुक्स रहेको छ। सानोमा चुटुक्क हामीले बोक्न कम्फर्टेबल, कतै बोकेर लिएर जान सकिने। वेट पनि धेरै कम वेट भएको, पातलोमा 14 इन्चको सानो टिक्कको हामीलाई काम चल्ने किसिमको रहेको छ। यसमा अब भित्री कुराहरू हेर्नु पर्दाखेरि हामीले भित्र फिचरहरू हेरौँ, हामी विन्डोज रन गरेर हेरौँ। यसमा DXDIAG गरेर हामीले यस्ता रिक्वायरमेन्टहरू हेर्नु के रहेछन् त यो कम्प्युटरमा रहेका सबै कुराहरू मजल नम्बर अब हेरिहाल्नु। यही रिक्वायरमेन्ट हामीले देखे अनुसारै छ यसमा। हामी जुम गरेर हेर्न पनि सकिन्छ। मैले यहाँ टेक्स्टमा लेखिदिएको पनि छु। यसमा सेम हो। 8GB ऱ्याम छ, हार्ड डिस्क 256,
ग्राफिक्स 4GB छ, इलाइटको 840 भन्ने हो। हामीले हेरिसकेका छौँ यसमा। त्यस्तै अरू फिचरहरू पनि हामीले यहाँबाट हेर्न सकिनेछ। अबाउट पीसीमा गएर पनि सम्पूर्ण कुराहरू तपाईँहरूले देख्नुहुन्छ। सबै कुराहरू देखाइसकेको छु मैले र साह्रै राम्रो हो। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा मैले ब्याट्रीमै गएर हेरेँ, ब्याट्री ब्याकअप 83%मा हाम्रो 6 आवर ब्याकअप देखाएको छ। तर यो 6 आवरै दिन्छ भन्ने छैन, 6 आवरमा केही कम हुनसक्छ। अघि मैले भनिहालेँ ग्राफिक्स लोड हुने किसिमका कुनै फिल्महरू हेरियो भने, भिडियोहरू हेरियो भने त्यसमा अलिकति ब्याकअप कम दिने काम गर्छ, कम दिन्छ। तपाईँको 3 घन्टा 4 घन्टा मिनिमम पनि 3 आवर्स नै ब्याकअप रहेको छ। यसमा पर्फर्मेन्स साह्रै राम्रो छ। हाम्रो सबै हामी सस्तो राम्रो भरपर्दो लिनु पर्दाखेरि यो ल्यापटप साह्रै राम्रो ल्यापटप रहेको छ।